तसबी नमस्कार, अहिले हामी चितवन जिल्लामा रहेका छौँ, जुन शालिग्राम बुढा सैनिकको घटना भएको स्थलमा छौँ। सम्पूर्ण मिडियाका साथीहरू घटनाको बारेमा अलिकति केही प्रकृति बुझ्न र होटल साहुसँग कुराकानी गर्नको लागि हामी होटल कङ्गारुमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ, हामी होटल कङ्गारुमा आइपुग्दाखेरि जुन त्यहाँ हामीले प्रहरी प्रशासनले सुरक्षा दिइराखेको देख्यौँ, तपाईँले पनि देख्न सक्नुहुन्छ भिडियोमा। बाहिर प्रहरी प्रशासनका मान्छेसँग केही कुराकानी गरिसकेपछि भित्र कुरा गर्नको लागि उहाँले अनुमति दिएर हामी सम्पूर्ण मिडियाका साथीहरू भित्र प्रवेश गरिसकेपछि जुन होटल मालिकको श्रीमती र उहाँका छोराले जुन पत्रकारमाथि जुन क्यामेरा बन्द गर्नुहोस् भनेर जुन हिसाबले जुन ढङ्गले बोलिएको थियो, तपाईँले हामी त्यो दृश्य पनि देखाउन चाहन्छ। आउनुहोस् होटल कङ्गारुमा पत्रकारमाथि के भयो र त्यहाँ के कुराकानी भयो, होटल व्यवसायमा मान्छेहरू पनि सम्पूर्णहरू भेला हुनु भएको छ, त्यहाँ के भयो, त्यहाँको गतिविधि र त्यहाँको बारेमा देखाउनेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यहाँ के भयो सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। कृपया भिडियोलाई सम्मान स्वरूप सेयर गर्न नबिर्सिनुहोला। तपाईँहरूको नि हाम्रो नेपाल सरकार चाहिँ निगरानीमा छ नि त, अहिले त तपाईँहरू हाम्रो तपाईँहरू सुरक्षाको लागि त्यही त नेपाल सरकार भनेकै जनतै त हो नि, सबै एउटै त होइन। तपाईँहरूले के आपत्ति छ र बोलिदिँदैन भन्न खोजे हामीले होइन, हामी यहाँ पनि त्यत्तिकै भित्र छिरियाने कि दुई चार मिनट कुर्यो, उहाँ सरसँग अनुमति लियो अनि मात्र भित्र गएको हो कि, अनि त्यो भित्रबाट होइन सुन्नु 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 हामी कि न त उहाँको घरमा न त चोर्न गएको न त केही, तपाईँ तपाईँ बाहिर जानुहोस् बाहिर जानुहोस् भन्ने किन उहाँको होइन हामी सर एउटा होइन, हामी त उहाँको लागि पनि त आएको नि त, उहाँको इमेज पनि त भएको छ नि त, उहाँलाई को वान पर्सन भनेर कोही बोल्नु हजुर चाहिँ हो केही भएन, हामी यतैको होइन लोकल मतलब लोकल त हामी पनि लोकल सबै लोकलै होला। तपाईँ होटेलसित सम्बन्धित केही हुनुहुन्छ कि? सम्बन्धित हामी नै छिमेकी होटेल हो। तपाईँको कुन चाहिँ छिमेकी होटेल हो? हजुरको चाहिँ अर्को होटेल हो, अर्को होटेल यहाँ कोलाल देखेर आएको, एकछिन पछि आउनुहुन्छ आधी व्यक्ति आउनुभएको छैन, आएपछि कुरा गर्नु भइहाल्यो नि। तपाईँले छिमेकी होटेल भन्नुभयो होइन, यो घटना तपाईँलाई थाहा छ? थाहा छ भन्दा नि अब व्यक्ति आउनुहुन्छ, मैले अहिले एकासी आएर छिमेकी होटेल भयो भन्नु तपाईँले बोल्न आउनुभयो होइन? हजुर छिमेकी बोल्न होइन, तपाईँले थाहा छैन तपाईँले अहिले हामी लाइट पर्सनको कुरा गरेर आएर छौँ, तपाईँले आएर भन्नुभयो यो भनिदिनुहोस् ल, यो घटना थाहा छैन सबै भन्ने चाहिँ नातिनुहोस्, आधी व्यक्ति आउनु सबै कुरा भन्ने चाहिँ नातिनुहोस् तपाईँहरू। हामीले स्वीकृति लिएर गयो हामीसँग, त्यो पनि अस्ति राति एक बजीदेखि बसिरहेको होइन, धम्की दिए धम्की दिने हिसाबले बाहिर पठाउने हो त सर, धम्की होइन यो हात किन उठाएको सर, तपाईँ बाहिर निस्क्यो, के गरे आउँछ त्यो गरे के हो, यो यो के गरे सर भन्नु त हेर्नुहुन्छ हेलो, यदि खोपडी भइदिया भए त म हामी बाहिर आएर कुरा गर्छौँ तपाईँहरूसँग, तपाईँ सबै बाहिर बस्नु भन्न सक्नुहुन्थ्यो पहिला,
हामीलाई भित्र पठाउनु भन्दा अगाडि बाहिर आएर उहाँले त्यो भन्न सक्नुहुन्थ्यो कि हुन्थेन ल भन्नुहोस् होइन त्यो हाम्रो कमजोर होइन उहाँको कमजोर ल भन्नुहोस् कलाल भयो बाहिर आएर चाहिँ कुरा गर्दिउँ उहाँले त्यति भन्नुभएको अरू केही भनेको छैन नि त हामीले त्यही भनेको तपाईँले त्यही हो तपाईँले त्यति मात्रै होइन सर हामी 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 उहाँलाई गिराउनु पनि आएको होइन उहाँलाई उठाउनु पनि आएको उहाँको इमेज पनि अहिले जुन बिग्रिया छ नि उहाँले पनि केही कुराहरू बोलेपछि उहाँको पनि होइन दुःख पीर व्यथाहरू उहाँको पनि त्यो बाहिरको मान्छेले सुन्नुहोस् दुइटैलाई पोजिटिभ होस् भन्ने मात्रै आएको हाम्रो उद्देश्य त्यही हो होइन अहिले सटर नलाउनु न हाम्रो हेर्दा चाहिँ सटर नलाउनु न दाजु अहिले सटर म सर्वसाधारण हामी सर्वसाधारण तपाईँले के भन्नुभयो भर्खरै म त हजुर होटेलको हो भने मैले के नराम्रो होइन पत्रकारको मान्छे होइन होइन हामीले उहाँले आउनु छ नि बोल्नु भएको छ तपाईँले उहाँसँग उन्ने गर्नु पर्दैन तपाईँहरू एउटै सबै हो त्यस्तो कुरालाई भनिदिनुहोस् अरू केही हामी के गर्न विशेष ठाउँमा भन्दा के लेख्नु यस्ता झुन्डा आउँदा आउँदा होटल व्यवसायीहरू आजित भइसक्यो उहाँले पनि खोजिदिनु संवेदना सबैले बुझ्नु पर्यो कतिलाई तपाईँलाई परायो भने के गर्नु तपाईँहरूले सबैलाई परायो भयो भने कतिलाई बोलेर सकोस् कतिलाई भनेर सकोस् आजित छ नि त सबैलाई समस्या छ अब इन्भेस्टिगेसन गरिसकेको छ परहरूलाई दिइसकेको छ तपाईँहरू जस्ता साथीहरू यहाँ त सयौँजनाहरू लिएर गइसक्नु भएको छ तपाईँहरूको नि पेसा हो पेसा हो लिनु पर्यो तर कहीँको कपी गरेर हुन्छ भने कुनै ठाउँको तान्दा पनि भयो होइन भने अब तपाईँहरू सबैको क्या सबै कुरा पुलिसले हजारजना छन् हजारजनालाई एबिसी जो भयो नि पुलिसमा मैले त भोलि त सोचेको थिएँ उहाँको वाइफ होला भनेर तपाईँलाई जिल्ला प्रहरी मार्फत जे त्यसको लागि आउने नै होइन अधिकारीको दर्शकहरूले पनि दर्शकहरू जति पनि अहिले कमेन्टहरू आएको छ नि होइन होटल पार्टी अनि मैले पाँचजना गरेर उहाँहरू आउनु सक्यो लेडिजसँग त यो के अरे होटलवालाको त कुरा रिलेटेडै छैन नि त हामीसँग त के छ रिलेटेड पुरै होइन त न यहाँ आएर उहाँ बहिनी यहाँ बसेको भयो ल ठिक छ त नि के के कसो के भन्नु त्यो बहिनीको विषयमा त न आधिकारिक बहिनी हो त्यो
होइन अहिले आरोप लाउनाले पो लिएर राखेको त्यस्तो आरोपित मान्छेलाई होटेलवालासँग आएर यहाँ सुचाला के लिनुहुन्छ तपाईँ जस्तो उहाँलाई डबल आएर बसिया भयो तपाईँ शोभा स्वाभाविक हुन्थ्यो हामीले कसरी चिन्छौँ ल तपाईँ आउनु दिदी बहिनी जानु कति गाह्रो हो ल जाम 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 कहाँ छ पनि भन है भाइ बुढाहरू जानु भयो फोटो किन्ने काम भयो जानु सरकारजी हस्